त्रिभुवन राजपथ पूर्ण रूपमा तयार नहुँदै काठमाडौँबाट अमलेखगञ्जसम्म सार्वजनिक बसबाट यात्रीहरू ओहोरदोहोर गर्न थाले। पहाडको उकालो ओह्रालो बाटोबाट धुलो उडाउँदै सो यात्रुवाहक बस काठमाडौँबाट यात्रीहरू लिएर करिब 8 घण्टापछि अमलेखगञ्ज पुग्थ्यो। त्यहाँसम्म पुग्दा बस र यात्रीहरू पुरै धुलामय हुन्थे। यात्रीहरू बसबाट उत्रेपछि धुलो टकटकाउँदै आफ्नो गन्तव्यतर्फ अघि बढ्थे। यसरी धुलै धुलो बीच नेपालको पहिलो यातायात व्यवसायले आफ्नो इतिहास रच्दै गयो। यो गौरवशाली इतिहास रच्ने दुई दाजुभाइहरू लुपौ रत्न तुलाधर र करुणा रत्न तुलाधर को थिए? उनीहरूले कसरी नेपालमा सार्वजनिक यातायात सुरु गरे? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। काठमाडौँ स्थित असनका पुष्पसुन्दर तुलाधर तत्कालीन समयमा निकै नाम चलेका व्यापारी थिए। उनको व्यापार तिब्बतको राजधानी लासादेखि भारतको विभिन्न शहरहरूसम्म फैलिएको थियो। यिनै पुष्पसुन्दर तुलाधर र पत्नी धनमाया तुलाधरको परिवारका 3 सन्तानहरू मध्ये लुपौ रत्न तुलाधर र करुणा रत्न तुलाधर जेठा र माहिला छोरा थिए। आफ्ना पितालाई व्यापारमा सघाउन विक्रम सम्वत 1989 सालमा जेठा छोरा लुपौ रत्न तुलाधर तिब्बतको लासातिर लागे। तर यसको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 1991 सालमा लासामा नै पिता पुष्पसुन्दरको अचानक मृत्यु भयो। पिताको मृत्यु भएपछि आफ्ना दाजु लुपौ रत्नलाई सहयोग गर्न माइला भाइ करुणा रत्न तुलाधर पनि लासातिर नै लागे। तत्कालीन समयमा लासा पुग्न त्यति सहज थिएन। करुणा रत्न तुलाधर काठमाडौँबाट भारतको रक्सौल पुगे। रक्सौलबाट उनी भारतीय रेल र गाडीबाट सिक्किम पुगे र त्यहाँबाट गधा र खच्चरमा चढे झण्डै 20 दिनपछि उनी लासा आइपुगे। करुणा रत्न तुलाधर आफ्ना दाजु लुपौ रत्न तुलाधरसँग लासामा नै बसी पुर्खौली व्यापार व्यवसायलाई निरन्तरता दिइरहे। तर दाजु लुपौ रत्न तुलाधर लासामा 8 वर्ष रहेपछि विक्रम सम्वत 1997 सालमा नेपाल फर्किए। यसको 2 वर्षपछि उनले काठमाडौँमा नै विवाह गरे र भारत गई कलकत्ता र कालिम्पोङको व्यापारलाई सम्हाल्न थाले। यही समय थाका भाइ करुणा रत्न तुलाधर केही समयको लागि नेपाल आएको भए तापनि उनी पुनः तिब्बततिर फर्किए। तिब्बतको लासामा रहँदा त्यहाँको व्यापारीहरू माझ करुणा रत्न तुलाधर निकै लोकप्रिय बन्दै गए। विक्रम सम्वत 2009 सालमा लासा स्थित नेप्लिज च्याम्बर अफ कमर्सका उनी अध्यक्ष पनि बने। यसरी करिब 17 वर्षसम्म लासाको व्यापार सम्हालेपछि करुणा रत्न तुलाधर विक्रम सम्वत 2011 साल ताका नेपाल फर्किए। नेपाल फर्किएपछि उनले दाजु लुपौ रत्नलाई सहयोग गर्दै काठमाडौँ र कालिम्पोङलाई मुख्य केन्द्र बनाई आफ्नो व्यापारलाई फैलाउन थाले र यतै बसी लासाको व्यापारलाई पनि अप्रत्यक्ष रूपमा सञ्चालन गरिरहे। विक्रम सम्वत 2016 सालको सुरुवातमा चीनसँग भएको सम्झौताको विरुद्ध तिब्बतको लासामा बृहत आन्दोलन सुरु भयो। सो आन्दोलनका कारण लासा अस्त-व्यस्त बन्न गयो। यसै समयमा चीनिया सेना तिब्बती सीमाभित्र छिरे र लासा कब्जा गर्न अघि बढे। यसपछि यहाँ व्यापार गर्न निकै कठिनाई हुन गयो। तुलाधर दाजुभाइले पनि लासाको आफ्नो व्यापार बन्द गरे र उनीहरूले नेपालमा नै केही उद्योग सञ्चालन गर्ने योजना बनाए। यो समय ताका नेपालभित्र सडक निर्माणको प्रारूप तयार हुँदै थियो। यही कारण पनि नेपालमा व्यवसाय गर्न सहज हुने आंकलन उनीहरूले गरे। विक्रम सम्वत 2009 साल मंसिर महिनाको पहिलो हप्तामा भारतीय सहयोगमा त्रिभुवन राजपथको शिलान्यास भएको थियो। यसको 1 वर्षपछि अर्थात् विक्रम सम्वत 2010 साल मंसिर 26 गतेका दिन जीप मात्रै चलाउन सकिने गरी बडा महारानी कान्ति राज्य लक्ष्मीले सो राजमार्गको उद्घाटन गरिन्।
सो उद्घाटन समारोहमा युवराज महेन्द्र, प्रधानमन्त्री मातृका प्रसाद कोइराला तथा भारतीय राजदूत बीके गोखलेले पनि सम्बोधन गरे। यसको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 2012 सालमा सामान्य ट्रकहरू गुड्न सक्ने राजमार्ग बन्न गयो। यसपछि बिस्तारै यो राजमार्गमा कठिनका साथ जीप र ट्रकहरू चल्न थाले। यसरी एक सामान्य राजमार्ग बने तापनि नेपालमा सार्वजनिक यातायाततर्फ कसैले अग्रणी कदम चालेका थिएनन्। 2 उद्यमशील युवाहरू करुणा रत्न तुलाधर र लुपौ रत्न तुलाधरले नेपालभित्र राजमार्ग बन्दै गरेको आधारमा यातायात व्यवसाय एक राम्रो विकल्प हुन सक्ने विचार गरे। सुरुमा उनीहरूले काठमाडौँदेखि अमलेखगञ्जसम्म दैनिक ढुवानी व्यवसाय गर्नेतर्फ विचार गरे। यसको लागि उनीहरूले सम्भाव्यता अध्ययन सुरु गरे। यसका साथै सर्वसाधारण जनतालाई सेवा पुर्याउने उद्देश्यले नेपालमा सार्वजनिक यातायात बस सेवा पनि सुरुवात गर्ने योजनालाई सँगसँगै अघि सारे। तत्कालीन समयमा यातायात व्यवसाय सोचे जस्तो सहज थिएन। सार्वजनिक यातायात व्यवसाय कसरी सुरु गर्ने, नेपालमा यातायात कम्पनीका के कस्ता प्रावधानहरू बने, नेपालको जस्तो कच्ची सडकमा कस्ता गाडीहरू उपयोगी हुन्थे, नेपालभित्र गाडीहरूलाई मर्मत गर्नु परेमा के गर्ने, यी यस्ता प्रश्नहरू उनीहरूका अगाडि टटकारो रूपमा देखिए। यसका साथै नेपालमा बस खरिद गर्न वा मर्मत गर्न भारत स्थित कलकत्ताको भर पर्नु पर्थ्यो। बस ल्याउँदा सुगौलीमा पुल नभएकोले ढुङ्गामा राखेर खोला तार्नु पर्थ्यो। पाटपुर्जाहरू आफैले संकलन गरेर जम्मा गर्नु पर्थ्यो। नेपालमा दक्ष जनशक्ति नभएकोले मर्मत सम्भार गर्ने मानिसहरू भारतबाट नै झिकाउनु पर्थ्यो। यति हुँदाहुँदै पनि यो व्यवसायले नेपालमा आमूल परिवर्तन ल्याउने र एक सफल व्यवसायको रूपमा स्थापित हुन सक्ने तर्फ उनीहरू सकारात्मक देखिए। यसपछि जे जस्तो समस्या आइपरे पनि ढुवानी र यातायात व्यवसाय स्थापना गर्न कम्मर कसेर उनीहरू लागि परे। विक्रम सम्वत 2015 साल चैत्र महिनामा करुणा रत्न तुलाधर मुख्य सञ्चालक रहने गरी नेपाल ट्रान्सपोर्ट सर्भिस नामक कम्पनी स्थापना गरे। यस लगत्तै दाजु लुपौ रत्न तुलाधर पनि कलकत्ता र कालिम्पोङको व्यापारलाई पूर्ण विराम लगाउँदै काठमाडौँ फर्किए। त्यसपछि दुवै दाजुभाइहरू मिली नयाँ यातायात व्यवसायलाई अघि बढाउन कम्मर कसेर लागि परे। उनीहरूले तेउडाटोल असन स्थित आफ्नै घरमा यस कम्पनीको मुख्य कार्यालय खडा गरे। कम्पनी खडा गरे लगत्तै उनीहरूले 2 वटा टाटा मर्सिडीज बेन्ज ट्रकहरू किने र सोही ट्रकहरू मार्फत ढुवानी सेवा सुरु गरे। सो ट्रकहरूले विभिन्न सामग्रीहरू भारतीय सीमा नजिक रहेको अमलेखगञ्जबाट काठमाडौँ र काठमाडौँबाट अमलेखगञ्जसम्म ल्याउने पुर्याउने काम सुरु गर्यो। यसरी ढुवानी सेवा सञ्चालन गरेको 5 महिनापछि उनीहरूले टाटा मर्सिडीज बेन्जको यात्रुवाहक बस पनि लिए र यात्रीहरूलाई यातायातको सुविधा प्रदान गर्ने योजनालाई अघि सारे। यसपछि विक्रम सम्वत 2016 साल श्रावण 14 गतेका दिन नेपालमा पहिलो व्यावसायिक यातायात बसको सुरुवात भयो। नेपाल ट्रान्सपोर्ट सर्भिस अन्तर्गत रहेका यी बसहरूको रंग गाढा नीलो थियो र बसको झ्यालहरूको ठिक तल सेतो घेरामा एकातर्फ देवनागरीमा र अर्कोतर्फ अंग्रेजीमा कम्पनीको नाम अर्थात् नेपाल ट्रान्सपोर्ट सर्भिस लेखियो। यस लगत्तै काठमाडौँ अमलेखगञ्ज दैनिक बस सेवा सुरु भयो। यात्रीहरूको सहजतालाई ध्यानमा राख्दै कम्पनीले यात्रुहरू बोक्ने र ओराल्ने स्थानको रूपमा काठमाडौँ स्थित धरहरा नजिकै सुन्धारा परिसरलाई चुने। सो बस थानकोट हुँदै उपत्यकाबाट बाहिर लाग्थ्यो। 2 वटा उच्च पहाडी श्रृङ्खलाहरूको नागबेली राजमार्ग हुँदै बस यात्रा अमलेखगञ्जसम्म पुग्ने गर्थ्यो। यसको 2 महिना पछि नै अर्थात् विक्रम सम्वत 2016 साल असोज महिनामा नेपाल ट्रान्सपोर्ट सर्भिसले स्थानीय शहरी यातायातको पनि सुरुवात गर्यो। सुरुवातमा काठमाडौँको रानी पोखरीदेखि पाटनको मंगल बजारसम्म यात्रीहरूलाई पुर्याउने र ल्याउने गर्यो। पछि पाटनको मंगल बजारबाट पाटन ढोकामा बस स्ट्यान्ड सारियो।
तर लामो दूरीको यातायात व्यवसाय भने विकराल बन्दै गयो। सो समयसम्म पनि त्रिभुवन राजपथ पूरै तयारी अवस्थामा बनिसकेको थिएन। पहाडको उकालो ओह्रालो बाटोबाट धुलो उडाउँदै काठमाडौँबाट यात्रीहरू लिएर करिब 8 घण्टापछि अम्लेखगञ्ज पुगिन्थ्यो। त्यहाँसम्म पुग्दा बस र यात्रीहरू पूरै धुलाम्मे हुन्थे। यात्रीहरू गाडीबाट उत्रेपछि धुलो टकटकाउँदै आफ्नो गन्तव्यतर्फ अघि बढ्थे। यसरी धुलै धुलो बीच नेपालको पहिलो यातायात व्यवसायले आफ्नो इतिहास रच्दै गयो। विक्रम सम्वत 2016 सालको अन्त्यतिर नेपाल ट्रान्सपोर्ट सर्भिसले अरु 2 वटा बसहरू खरिद गरे। यसरी यस कम्पनीले 11 वटा बस र 2 वटा ट्रकहरू सञ्चालनमा ल्याए। तर सहज यात्राको लागि आवश्यक पूर्वाधारहरूमा भने खासै प्रगति हुन सकेन। धुलै बाटो र हिउँदको मौसममा बाटोहरूको यात्रा जोखिम बन्दै गयो। जाडो मौसममा सिमभन्ज्याङको 2487 मिटर लामो सडकमा हिउँ जमेर निकै खतरनाक बन्थ्यो। बस तथा ट्रक चालकहरूले चिप्लिनबाट जोगाउन पाङ्ग्राहरूलाई चेनले बान्थे। यसका साथै बाटो निकै सुनसान भएकोले जंगली जनावरहरूको पनि उत्तिकै डर भइरहन्थ्यो। यस्तै खतरापूर्ण यात्राहरूको साथ नेपाल ट्रान्सपोर्ट सर्भिसको ढुवानी सेवा र यातायात सेवा समस्याहरूसँग जुझ्दै अघि बढिरह्यो। तर पनि व्यवसायी लुपौ रत्न तुलाधर र करुणा रत्न तुलाधर आफ्नो यातायात व्यवसायबाट सन्तुष्ट नै थिए। यसै बीचमा नेपाल सरकारको विभिन्न निकायहरू, संघ संस्था तथा सर्वसाधारण नागरिकहरूको शेयर लगानीमा सहकारी ऐन 2016 अन्तर्गत विक्रम सम्वत 2018 साल चैत्र 3 गते साझा यातायात सहकारी संस्था लिमिटेडको स्थापना भयो। यस संस्थाले विक्रम सम्वत 2019 साल साउन 1 गतेदेखि काठमाडौँ उपत्यकामा शहरी यातायात सुरु गर्यो। यस पछिका वर्षहरूमा नेपाल ट्रान्सपोर्ट सर्भिसको यातायात व्यवसाय बिस्तारै खस्कँदै गयो। विशेष गरी बाटोघाटोको राम्रो व्यवस्था नहुनु, मोटरहरूको मर्मतहरू नियमित हुन नसक्नु र मोटरका आवश्यक पार्ट पूर्जाहरू पनि समयमा नै उपलब्ध नहुनाले यो व्यवसाय एक कठिन मोडबाट गुज्रन बाध्य भयो। बिस्तारै यसले थेग्नै नसक्ने गरी आमदामी भन्दा खर्च बढी हुँदै गए। तत्कालीन नेपाल सरकारले पनि यातायात आयकर बढाएपछि त यसको निरन्तरतामै पूर्ण विराम लाग्यो। अन्ततः विक्रम सम्वत 2023 सालमा यो कम्पनी पूर्णतया बन्द हुन गयो। यसरी नेपाल भित्र विषम परिस्थिति हुँदाहुँदै पनि करुणा रत्न तुलाधर र लुपौ रत्न तुलाधरले नेपालमा सार्वजनिक यातायात व्यवसायको जग बसाले। उनीहरूकै साहसिक लगानीमा उभिएर नेपाल भित्र यातायात व्यवसायले फुल्ने र फल्ने मौका पाउँदै गयो। नेपालको सार्वजनिक यातायातको विकासमा उनीहरूको योगदान अतुलनीय रहन गयो। यस प्रकार करुणा रत्न तुलाधर र लुपौ रत्न तुलाधर प्रथम सार्वजनिक यातायातको स्रष्टाको रूपमा नेपाली इतिहासमा सदैव छाइरहने व्यक्तित्व बन्न सफल भए। उनीहरूलाई सम्मान गर्दै तत्कालीन सरकारले विक्रम सम्वत 2069 साल पुष 16 गते लुपौ रत्न तुलाधर र करुणा रत्न तुलाधरको व्यक्ति चित्र सहित हुलाक टिकट प्रकाशित गर्यो। 10 रुपैयाँ बराबरको सो हुलाक टिकटमा नेपाल ट्रान्सपोर्ट सर्भिसको सेभरलेट बस पनि चित्राङ्कित गरियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।